यहाँहरूलाई स्वागत छ। म आरपी सिर्जन। मेरो परिचय दिँदाखेरि म वैदेशिक रोजगारीमा लगभग लामो समय बसेर नेपाल फर्केको र बेला बेला वैदेशिक रोजगारीसँग रिलेटेड साथीहरूलाई सपोर्ट गर्ने उद्देश्यले एउटा संस्थासँग पनि आबद्ध छु। भनेदेखि म लगभग 6 वर्ष जति साउदी युएईमा र 2 वर्ष साउदी अरेबियामा बसेँ। यो सबै बसाइको क्रममा मैले के कुरा मैले भएको एउटा मात्रै चिज तपाईँहरूसँग सेयर गर्न चाहन्छु। हामी कमाउने बेला हुन्छ, हामीले कमाउँछौँ, त्यो कमाएको पैसा चाहिँ कमाउने भएको भएर हामीलाई त्यस्तो फिल हुँदैन कि हामीले भोलिका दिनमा यहाँबाट छोडेपछि कमाउन सक्दैनौँ भन्ने फिल हुँदैन। हाम्रा खर्चहरू बढ्दै जान्छन् अनि हामीले बिस्तारै पैसा बचत गर्दैनौँ, जसले गर्दा एक त वैदेशिक रोजगारीको क्रम लम्बिँदै जान्छ, हाम्रा पाखुरीहरू कमजोर हुँदै जान्छन्। पाखुरी जति कमजोर हुन्छन् हामीले विदेशमा बेच्न सक्ने भनेको त्यही पाखुरी हो। जुन पाखुरी कमजोर हुँदै जाँदा हामीले अब बेच्न सक्ने केही हुँदैन, हामी फर्किनुपर्छ। जुन फर्किँदा आउँदैन हामी जिरो हुन्छौँ, अथवा भए पनि कि अलिकति घर जग्गा होला, के होला, यसो होला उसो होला, तर हामीसँग त्यो लिक्विड जुन पैसा छ हामीलाई चाहिँदाखेरि युज गर्ने पैसा, त्यो पैसा चाहिँ हुँदैन। जसले गर्दा कि त हामी फेरि विदेश जानुपर्ने हुन्छ, होइन भनेदेखि फेरि हामीले नेपालमा अब के गरौँ न भन्दाखेरि एकदमै लोवर लेभलमा अथवा लोवर प्रोफाइलमा रहेर काम गर्नुपर्ने अथवा त्यो टाइपको काम गर्नुपर्ने पनि हुनसक्छ, अथवा हामीले त्यो गर्नै नसकेर फ्रस्ट्रेसनमा जानुपर्ने कन्डिसन हुनसक्छ। हाम्रो लिभिङ स्ट्यान्डर्ड घट्छ। यो सबैलाई समाधानको लागि के गर्न सकिन्छ त भनेर मैले लामो समयदेखि विभिन्न भिडियोहरू बनाउने गर्छु, कोर्सहरू पनि बनाएको छु, धेरै चिजहरू छ। तर आज चाहिँ म तपाईँलाई के गर्न सकिन्छ त यो अवस्थाबाट गुज्रनको लागि भन्ने सानो केही कुराकानीहरू गर्न गइरहेको छु। म चाहिँ मेरो एजुकेसनको कुरा गर्नुहुन्छ भने म ब्याचलर सकेको हुँ म्यानेजमेन्टमा। त्यसपछि केही समय चाहिँ मैले नेपाली पनि पढेँ, आर्ट्स। तर त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ मैले सेल्फ स्टडी गरेर विभिन्न ट्रेनिङहरू लिएर, जस्तै दुबईमा ट्रेनिङको एउटा ट्रेनिङ लिएर दुबई नलेज अथोरिटीबाट एउटा सर्टिफिकेसन पनि प्राप्त गरेको छु। मतलब दुबई गभर्मेन्टको सर्टिफाइड ट्रेनर पनि हुँ म। र युएईमा रहँदाखेरि सानो पोस्टमा जब सुरु गरेको थिएँ मैले एज अ सेल्सम्यान, र पछि कम्पनीबाट निस्किँदाखेरि एज अ कर्पोरेट ट्रेनर भएर म निस्केको थिएँ। अहिले पनि म जब युएईमा हुन्छु अथवा युएईमा जान्छु, मेरो जुन कम्पनीमा मैले काम गर्थेँ त्यहाँ जान्छु, बस्छु, तिनीहरूसँग सल्लाह लिन्छु, मैले दिन्छु मैले जानेका बुझेका चिजहरू त्यहाँनिर हामीसँग म अहिले पनि सेयर गर्छु। भन्न खोजेको मतलब त्यो कम्पनीसँग मेरो राम्रो रिलेसन हुनुको पछाडि केही व्यक्तिगत चिजहरू पनि थिए, जस्तै केही क्वालिटीहरू पक्का थिए होलान्। ती क्वालिटी त हामीले आफ्नो काममा डेभलप गर्न जरुरी छ, तर यहाँनिर आज त्यसलाई चाहिँ हामी सबै कभर गर्न भ्याउँदैनौँ। मैले कभर गर्छु तपाईँलाई फाइनेन्सको कुरालाई लिएर। अब ट्रेनिङको भिडियो कुराकानी गर्नुहुन्छ भने पैसासँग सम्बन्धित कुराकानी गर्छौँ। हामी थोरै पैसा कमाउँछौँ, योबाट कति बचाउन सकिन्छ, त्यो बचाएको पैसालाई कहाँ चाहिँ लगानी गर्न सकिन्छ, पैसा बचायो भने के हुन्छ, बचाएन भने के हुन्छ, बचाउन त सकिन्थ्यो भनेदेखि बचाउने आइडियाहरू के हुनसक्छन्, त्यो विषयमा हामी कुराकानी गर्छौँ। लगायत धेरै चिजहरू यो ट्रेनिङमा हुनेछन्। यो मेरो युट्युब च्यानल हो, जहाँनिर आज यो भिडियो रेकर्ड गर्दाको दिनसम्म 2,83,000 साथीहरू हुनुहुन्छ। यो मेरो फेसबुक हो, जहाँनिर 1,11,000 साथीहरू हुनुहुन्छ मेरा। सायद साथीहरूले मलाई माया गर्नुहुन्छ, मलाई इन्करेज गर्नुहुन्छ, त्यही भएर म भिडियोहरू पनि बनाइरहेको हुन्छु। अब हामी लागौँ पैसातिर। पैसासँग सम्बन्धित 3टा एकदम इम्पोर्टेन्ट चिजहरू। एउटा त कमाउनु, होइन, पैसा इम्पोर्टेन्ट त पैसा कमाउनु नै हो नि। पैसै कमाइएन भने त के गर्न सकिन्छ र? अनि केही पनि गर्न सकिँदैन नि त। त्यसपछि जम्मा गर्नु अथवा बचत गर्नु। कमाएर मात्रै हुँदैन। तपाईँ आज 10,000 कमाउँछौँ, हामी 10,000 खर्च गर्छौँ, भोलि 1 वर्षपछि 20,000 कमाउँला, 20,000 खर्च गर्छौँ, होइन, 5 वर्षपछि हामी 1 लाख कमाउँला, 1 लाख खर्च गर्छौँ। तपाईँ 10 वर्ष 20 वर्ष पुग्दाखेरि 2 लाख 2 लाख खर्च हुन्छ हाम्रो, यदि बचत गर्ने बानी बसालिएन र बचत गरिएन भने। अब बचत गरेको पैसा आफैले मात्रै केही प्रगति गर्दैन। यो विषयमा हामी बुझ्छौँ किन गर्दैन भनेर। बचत गरेको पैसालाई अब लगानी पनि गर्नुपर्छ। तपाईँ हामीले ब्याङ्कमा पैसा पठाउँछौँ, ब्याङ्कमा पैसा राख्छौँ, त्यसमा राखेर हुँदैन। त्यो पैसालाई हामीले इन्भेस्ट गरिएन, लगानी गरिएन भनेदेखि चाहिँ हामी फेरि पनि पछाडि पर्छौँ। अब यो इन्भेस्टमेन्ट लगानी भन्ने कुरा एकदमै डरलाग्दो अप्ठ्यारो लाग्छ, होइन, सुरुमा सुन्दाखेरि झ्याप्प। तर एक्ज्याक्टली त्यति गाह्रो अप्ठ्यारो छैन। हामी सामान्य तरिकाले कसरी इन्भेस्ट गर्न सक्छौँ, होइन, सामान्य तरिकाले हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर यो भिडियोमा अथवा यो ट्रेनिङ कोर्समा म भन्नेछु। सबभन्दा पहिला त कमाउने तरिकाहरू के हुन्छ नि त, होइन, कति तरिकाले हामीले कमाउन सक्छौँ भन्ने एउटा इम्पोर्टेन्ट चिज हेरौँ। रोबर्ट कियोसाकीको फिलोसफी हो यो, र यसलाई म बिलिभ गर्छु। रोबर्ट कियोसाकी रिच ड्याड पुअर ड्याडका अथर पनि हुनुहुन्छ। उहाँ एउटा फाइनेन्सियल एजुकेसन दिने गुरु भनौँ न हामी भन्दाखेरि। मान्छेले 4 तरिकाबाट पैसा कमाउन सक्छ। नम्बर 1, इम्प्लोइ, काम गरेर, अरूकोमा जब गरेर, जसले टाइम बेच्छ, पैसा त्यही अनुसारको पैसा कमाउँछ। एउटा सेल्फ इम्प्लोइड, यहाँ पनि टाइमै बेच्ने हो,
तर यो इम्प्लोइले भन्दा अलिकति राम्रो पैसा कमाउँछ यसले चाहिँ। इम्प्लोइले भन्दा राम्रो पैसा कसरी कमाउँछ भने यो सेल्फ इम्प्लोइसँग केही अलिकति स्किल हुन्छ। मानव फर इक्जाम्पल डक्टर, इन्जिनियर, कन्सल्टेन्ट, ट्रेनरहरू यिनीहरू सेल्फ इम्प्लोइड हुन् जसले अलिकति पैसा कमाउँछ एक्स्ट्रा जुन इम्प्लोइले भन्दा। तर यिनीहरूले पनि समय नै बेचेर, जस्तै डक्टरसँग जति घन्टा समय छ उति नै घन्टामा उसले आफ्नो बिजनेस अथवा आफूले सिकाउने कुरो सिकाउँछ, आफूले चेक गर्ने कुरा गर्छ, ट्रेनरले सिकाउने कुरा सिकाउँछ, वकिलले दिनुपर्ने सेवा दिन्छ। त्यही समय हो। मानव एक्लैले 5 वटा दिन सक्दैन, एउटाले एउटा मात्रै दिन सक्छ, त्यति मात्रै समय हुन्छ। अर्को हुन्छ बिजनेस ओनर। यहाँनिर चाहिँ इम्प्लोइबाट सेल्फ इम्प्लोइमा मान्छे जान्छ अलिकति केही ज्ञानहरू बटुल्दै, त्यसपछि बिजनेसतिर मान्छे मुभ हुन्छ। अथवा अब मानव एउटा वकिल छ, वकिलले आफै सेवा दिँदै गइरहेको थियो भने अब अरू 2-4 वकिलहरू राख्छ, त्यसले उनीहरूबाट काम गराउँछ, आफू चाहिँ माथिल्लो लेभलमा बसेर काम गर्छ। अथवा उसले चाहेन इनकेस अफ भनेदेखि उसको इम्प्लोइहरूले काम गरेको हिसाबले उसको पैसा आइरहेको हुन्छ। अब इन्भेस्टर, यहाँनिर चाहिँ यो 3टै क्याटेगोरीको मान्छेले पनि यसमा काम गर्न सक्छन्। इन्भेस्टरले आफैले काम गर्दैन, इन्भेस्टमेन्टमा चाहिँ पैसाले काम गर्छ, पैसाले पैसा बनाउँछ। इम्प्लोइमा टाइमले पैसा बनाउँछ, सेल्फ इम्प्लोइडमा पनि टाइमले नै पैसा बनाउँछ तर इम्प्लोइले भन्दा अलिकति धेरै पैसा बनाउँछ। बिजनेस ओनरमा पनि टाइमले नै पैसा बनाउँछ तर इम्प्लोइ र सेल्फ इम्प्लोइ जति टाइम दिनु परेन, अरूले पनि आफ्नो लागि पैसा बनाइदिन्छन्। इन्भेस्टर त्यहाँ त पैसाले मात्रै पैसा बनाउन। अब हामी तपाईँले कुन ठाउँमा हुनुहुन्छ आफै हिसाब गर्नुहोस्। यदि तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सायद तपाईँ बिजनेस ओनर पनि हुन सक्नुहुन्छ, या तपाईँ इम्प्लोइ भएर इन्भेस्टर पनि हुन सक्नुहुन्छ। पैसा इन्भेस्ट गरिरहनु भएको छ, पैसा टाइम त इन्भेस्ट गर्नु भएकै छ, पैसा पनि इन्भेस्ट गर्नुभएको हुनसक्छ। तपाईँ सेल्फ इम्प्लोइ हुनुहुन्छ भने पैसा टाइम इन्भेस्ट गरिरहनु भएको छ। कहाँ हुनुहुन्छ तपाईँले ठाउँ होइन, कुन लेभलमा हुनुहुन्छ? तपाईँ ईमा हुनुहुन्छ, एसमा हुनुहुन्छ, बीमा हुनुहुन्छ, आईमा हुनुहुन्छ, हिसाब गर्नुहोस्। अब यति गरिसकेपछि तपाईँको उद्देश्य भनेको आईमा पुग्ने हो भनेको तपाईँ इन्भेस्टर हुनु पऱ्यो। इन्भेस्टर हुनलाई चाहिँ के गर्ने त? अब हामी अगाडि बढ्छौँ। त्योभन्दा पहिला इन्भेस्टर हुनुभन्दा पहिला त बचत गर्नु पऱ्यो नि त, होइन? हामी पैसाको कुराकानी गर्दैछौँ, टाइम त हामीले इन्भेस्ट गरेकै छौँ। बचतको कुराकानी गर्नु, तपाईँले मानौँ 50,000 रुपियाँ मन्थली कमाउनुहुन्छ आजको दिनमा आयो भने मन्थली कमाउनुहुन्छ। अहिले 50,000 या 10,000 20,000 50,000 कै टेन्टेटिभ राखौँ हामी। तपाईँ 50,000 कमाउनुहुन्छ भने तपाईँको खर्च कति हुन्छ? तपाईँको खर्च 30,000 40,000 40,000 भने 10,000 तपाईँको बच्छ, होइन? राइट? त्यो बचाउनु पऱ्यो। आज 10,000 बच्छ भने अलिकति धेरै कसरी बचाउन सकिन्छ, कन्जुस भएर बचाउने मात्रै भन्न खोजे होइन। बचाउनको लागि धेरै आइडियाहरू हुनसक्छन्। जस्तै तपाईँ केही सामानहरू लिनै पर्दाखेरि अत्यावश्यक नभइकन सामान नलिने, आफूले हेऱ्यो यो चाहिँ ठिकै छ मन परेर होइन, ठिक छ आवश्यक भएर मन परेको मात्रै लिने गर्न थालियो भने कहिल्यै पनि पैसा सधैँ मन परे गर्छ, पैसा सकिएको गर्छ। त्यसैले मन परेको मात्रै होइन कि आवश्यक भएको चिज चाहिँ हामीले लिनु पऱ्यो, त्यो लियौँ भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बचतको कुरा गर्ने हो भने अब यदि तपाईँले महिनाको 5,000 बचाउनु भयो भने वर्षको 60,000 हुन्छ, होइन? महिनाको 5,000 मात्रै बचाउनु भयो भने पनि वर्षमा तपाईँले 60,000 बचाउनुहुन्छ। अब यसरी नै बचत गर्नु भयो भने 30 वर्षमा तपाईँसँग 18 लाख हुन्छ। बचतको मात्रै कुराकानी गर्दा, लगानीको कुरा हामी एकछिनमा गर्छौँ। लगानी गर्दा के हुन्छ भनेर, यदि तपाईँले महिनाको 5,000 मात्रै बचाउनु भयो भने वर्षको 60,000 हुन्छ बचत। त्यो भएर पहिला बचत गरेको पैसालाई साइडमा राख्नुपर्छ। बचत जुन गर्छौँ नि हामीले, महिनाको 50,000 रुपियाँ कमाउँछौँ, 5,000 रुपियाँ बचत हुन्छ, 45,000 खर्च हुन्छ भने पनि त्यो 5,000लाई टक्क निकालेर साइडमा राख्नु पर्छ। जसरी ग्रोसरीको पैसा हामीले पहिला दिन्छौँ, घर भाडा पहिला दिन्छौँ, बिजुलीको पैसा पहिला दिन्छौँ, पानी जहाँ जेको पैसा हामीले दिन्छौँ, त्यसै गरी बचतको लागि पैसा पनि साइडमा टक्क राख्नु पऱ्यो। यो डिसिप्लिन यही नै हो। त्यसपछि अब यो पैसालाई जुन बचाइयो 60,000 भयो, यसरी बचत मात्रै गर्नुभयो र बाकसमा थन्काउनु भयो भने पनि तपाईँको पैसा 30 वर्षमा 18 लाख रुपियाँ हुन्छ। ब्याङ्कमा राख्नुभयो भने अलिकति बढ्छ, कति वर्ष हामी कुराकानी गर्छौँ हेर्छौँ। त्यसपछि बचत गरेर मात्रै धनी बनिँदैन। अब अर्को एउटा इम्पोर्टेन्ट छ है यहाँनिर पोइन्ट, बचत गरेर मात्रै धनी बनिँदैन। धनी बन्नको लागि सम्पत्ति बनाउनुपर्छ र यसको लागि इन्भेस्ट गर्नुपर्छ। सम्पत्ति के हुन्छन्? सम्पत्ति धेरै हुन्छन्। हेर्नु, सम्पत्ति भनेको चाहिँ जग्गा मात्रै भन्ने सोच्छौँ हामीले, जग्गा मात्रै सम्पत्ति होइन, सुन मात्रै सम्पत्ति होइन। सुन र जग्गा सम्पत्ति हुन्, तर यो मात्रै होइन, जसलाई अलिक धेरै इन्भेस्टमेन्ट चाहिन्छ। थोरै इन्भेस्टमेन्टमा थोरै मिलाएर पनि अनगिन्ती त नभनौँ, जे धेरै ठाउँहरूमा सम्पत्ति हुन्छन्
र ती सम्पत्ति बनाउनुपर्छ। सम्पत्ति बनाउनको लागि चाहिँ हामीले इन्भेस्ट गर्नुपर्छ। अब तपाईँले बचत गरेर जुन 5,000 महिना राखेको पैसाले तपाईँले 10 वर्षमा गएर जग्गा किन्नु भयो भने तपाईँले सम्पत्ति जोड्नु भयो, तपाईँले सुन किन्नु भयो भने सम्पत्ति जोड्नु भयो, तपाईँले सेयर किन्नु भयो भने सम्पत्ति जोड्नु भयो, तपाईँले इन्सुरेन्स जोड्नु भयो भने सम्पत्ति जोड्नु भयो। तपाईँले जुन सामानले भोलि भ्यालु बढाउँदै जान्छ, तपाईँले किन्नु भएको छ, तपाईँलाई रिटर्न दिन्छ भनेदेखि त्यो तपाईँ हाम्रो सम्पत्ति हो। हामी म्युचुअल फन्डमा लगानी गर्छौँ, त्यो हाम्रो सम्पत्ति हो। डिभेन्चरमा लगानी गर्छौँ, त्यो हाम्रो सम्पत्ति हो। यी सबै चिजहरू के हुन्छ? सम्पत्ति हो। यी चाहिँ हामीले जोड्नु पर्यो। अलग अलग ठाउँबाट अलग अलग तरिकाले जोडिन्छ। अब हामीले इन्भेस्ट गर्ने फेरि अर्को हाम्रो जुन एजुकेसनमा इन्भेस्ट गर्छौँ, हाम्रो नलेजमा इन्भेस्ट गर्छौँ, त्यो पनि एक टाइपको इन्भेस्ट नै हो। तर यहाँनिर एसेट्स त्यसलाई पनि गनिन्छ, त्यो पनि डेफिनेटली हो। त्यहाँनिर हामीले एजुकेसन जस्तै अहिले तपाईँले ट्रेनिङ हेर्नुको लागि टाइम दिइरहनु भएको छ, भोलि तपाईँलाई यो ट्रेनिङ ठिकै लाग्यो, अझ योभन्दा अझै बेटर अलिक एडभान्समा लिन्छु भन्नुहुन्छ भने पर्सनल फाइनेन्सियल म्यानेजमेन्टको टोटल कोर्स छ एउटा 3 घन्टाको, त्यो कोर्स लिनुभयो भने तपाईँले अझै धेरै सिक्नुहुन्छ। त्यो तपाईँको इन्भेस्टमेन्ट हो, त्यो इन्भेस्ट हो। तर काम चाहिँ आफूले गर्नु पऱ्यो, इन्भेस्ट मात्रै गरेर यहाँ चाहिँ काम आफूले गर्नु पऱ्यो होइन। यो हामीले आफ्नो नलेजमा लगाएको इन्भेस्टमेन्ट भयो। अब इन्भेस्ट गऱ्यो भने के हुन्छ, गरेन भने के हुन्छ भन्ने विषयमा। गरेन भने त 60-18 लाख हुने भयो, तपाईँको त्यो थाहा पाइदिइहाल्यो होइन। अब इन्भेस्ट गरेन भने, इन्भेस्ट गर्यो भने के हुन्छ, गरेन भने के हुन्छ भन्ने विषयमा म तपाईँलाई थोरै क्यालकुलेटर पनि देखाउँछु यहाँनिर। क्यालकुलेटर भन्दा पनि यसलाई यसरी देखाउँ। हामी एउटा क्यालकुलेटर जाउँ, फाइनेन्सियल क्यालकुलेटर होइन, फाइनेन्सियल क्यालकुलेटर। ल फाइनेन्सियल क्यालकुलेटरमा जाँदैछु म। यहाँनिर चाहिँ calculator.net भनेर छ। ल फाइनेन्स क्यालकुलेटर हामी यसमा जाउँ। ल तपाईँले फ्युचर भ्यालु है, फ्युचर भ्यालुको कुराकानी गरौँ। तपाईँले नम्बर अफ पिरियड भनेको कति छ हाम्रो? 30 वर्ष। इन्ट्रेस्ट रेटलाई मानौँ 10 वर्ष भयो होइन। प्रेजेन्ट भ्यालु छ त्यो मुनिको। यो प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुको कुराकानी गर्न पनि सक्यो यहाँनिर। खैर यहाँ म अलिकति यसलाई अर्कै चिज देखाउँछु तपाईँहरूलाई। इन्भेस्टमेन्ट क्यालकुलेटरमा गएँ म अहिले, तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। जस्तै तपाईँले 5,000 रुपियाँले इन्भेस्ट गर्नुभयो होइन, 10 वर्षको लागि होइन, 30 वर्षको लागि। रिटर्न रेट 10 वर्ष राखौँ। कम्पाउन्डिङ एनुअल्ली हुन्छ। एडिसनल कन्ट्रिब्युसन भनेको एनुअल, तपाईँले हरेक वर्ष अरू 5,000 रुपियाँ एनुअल राख्दै जानुहुन्छ बिगिनिङमा होइन। कन्ट्रिब्युसन इन्डमा गरौँ, इयरमा गरौँ, हरेक वर्ष होइन। यो मन्थमा हो, एकैछिन यो चाहिँ मन्थमा हुन्छ हाम्रो कन्ट्रिब्युसन 5,000 बिगिनिङमै हुन्छ, मन्थको सुरुमा। ल यो डलरमा आयो भनेपछि यहाँ के हुन्छ भन्दा स्टार्टिङ अमाउन्ट 5,000 हो, 5,000 नै भयो होइन। टोटल कन्ट्रिब्युसन कति भयो? 18 लाख। जुन हामीले 18 लाख अहिले भनेका थियौँ 18 लाख भयो। तर तपाईँले त्यो बाकसमा त्यो पैसा राखेको 18 लाखै हुन्थ्यो, अझ कति हुन्थ्यो अझ हामी हेर्छौँ त्यहाँनिर। अनि टोटल इन्ट्रेस्ट चाहिँ टोटल आयो 86,78,000 चाहिँ तपाईँले टोटल इन्ट्रेस्ट मात्रै पाउनु भयो। तपाईँसँग 1,04,83,710 रुपियाँ भयो। 1,04,83,710 रुपियाँ भयो, जुन तपाईँले 18 लाख मात्रै पैसा जम्मा गर्नुभएको थियो, बाँकी केबाट आयो? इन्ट्रेस्टबाट। यसलाई भन्छ कम्पाउन्डिङ इफेक्ट, अथवा यो चाहिँ पैसाको पावर हो र इन्भेस्टमेन्टको पावर हो। हामी ब्रेकडाउनलाई हेऱ्यो भने ल हेर्नुहोस्, हामीले कन्ट्रिब्युसन गरेको 17.2% हो, हामीले पाएको 82.8% चाहिँ हामीले इन्ट्रेस्टबाट मात्रै पैसा पाइयो। यसको लागि चाहिँ यहाँ त टोटल्ली छ। पहिलो वर्षमा कति भयो? जस्तै पहिलो वर्षमा 10,000 हामीले लगाइयो, तपाईँ प्रिन्सिपल अमाउन्ट 10,000 भयो होइन। इन प्रिन्सिपल 65,000 एक वर्षभित्र आयो होइन। 5,000 सुरुमा राखियो हामीले यसमा चाहिँ, हरेक महिना मात्रै नभएर। अब यसरी जाँदै गर्दा हाम्रो तपाईँ 10औँ वर्षमा जाँदाखेरि 10 वर्षमा 5,50,000 हामीसँग स्टार्टिङ अमाउन्ट भयो। यो यहाँदेखि लिएर यहाँ 5,45,000 थियो, 5,000 थपेर 5,50,000 भयो। त्यति बेला इन्ट्रेस्ट मात्रै 90,207 आयो। अब यसरी बढ्दै बढ्दै जाँदा तपाईँको लास्टमा आइपुग्दाखेरि हामीले कति पैसा कमायो त भन्दा इन्ट्रेस्टको मात्रै कुराकानी गर्ने हो भने 86 लाख र प्रिन्सिपल मात्रै 18 लाख गरेर हामीले 1,04,83,710 रुपियाँ चाहिँ हामीले पैसा कमायौँ होइन। त्यति भयो हामीसँग। यो कुरा चाहिँ हामीले एकदमै बुझ्नुपर्ने हुन्छ। अब यो अहिले मैले कुराकानी गर्दै थिएँ, यहाँनिर के को कुराकानी गर्दै थिएँ भन्दा
यसको कुराकानी गर्दै थिएँ। गरेन भने जस्ताको तस्तै होइन, अझै हाम्रो पैसा घट्दै जान्छ इन्फ्लेसनको साथमा। अब इन्फ्लेसनबाट कसरी घट्छ भन्ने पनि मैले एउटा सानो बनाएको छु। जस्तै इन्फ्लेसन भनेको हरेक वर्ष महँगी रेट बढ्दै जाँदाखेरि हाम्रो बाजेको बराजुको पालामा एक माना घिउलाई कति पर्थ्यो, अहिले कति पर्छ त्यही पनि हेर्न सकियो हामीले। सिम्पल हेरौँ, आज 2000 सालमा 2000 अहिले 2021 चलिरहेको छ, 2000 सालमा 100 रुपियाँ थियो भने आज त्यति नै चिजको सामान किन्नलाई हामीलाई 364 रुपियाँ 46 पैसा चाहिन्छ नेपालमा। नेपालको इन्फ्लेसन रेट हो। यो हिसाबले हेर्दै जाने हो भने 264% चाहिँ इन्फ्लेसन भएछ भनेको तपाईँ हाम्रो 100 मा आउने सामानलाई अहिले 364 पर्यो भनेपछि 1 लाखमा आउने सामानलाई 3,64,000 पर्यो, जग्गालाई छोडेर है। जग्गा चाहिँ अब त्यो हिसाबमा हुन्न होला, इन्भेस्टमेन्टका अरू चिजहरू नहोलान् त्यसमा। तर यो हिसाबले हेर्ने हो भने 10 लाखमा किन्यो भने 30 लाख अथवा 36 लाख रुपियाँ लगभग पर्न गयो होइन। यसरी इन्फ्लेसन भएको कारणले गर्दा हामीले आफ्नो पैसालाई लगानी पनि डेफिनेटली गर्नुपर्ने हुन्छ। पैसा लगानी गर्ने अथवा भनौँ व्यवस्थापन गर्न सकिने ठाउँ हो। र पैसा कहाँ लगानी गर्न सकिन्छ त? पैसा घरमै राखेर अथवा बाकसमा राखेर या ब्याङ्कमा राखेर चाहिँ लगानी हुँदैन। लगानी हुन्छ। जस्तै 4% ब्याङ्कले 4% दिन्छ। मानिलिनुहोस् म क्यालकुलेटर नै गएँ, इन्भेस्टमेन्टकै चिजको कुराकानी गरौँ। यहाँनिर इन्भेस्टमेन्टमै हेर्ने हो भने यहाँनिर इन्ट्रेस्ट क्यालकुलेटर भयो, इन्भेस्टमेन्ट क्यालकुलेटर होइन, इन्फ्लेसन क्यालकुलेटर पनि रहेछ यहाँ। ल अब यसमा नर्मल्ली स्टार्टिङ अमाउन्ट 5,000 हालौँ। तपाईँ 5,000 हरेक वर्ष ब्याङ्कमा जम्मा गर्नुहुन्छ। कति वर्षको लागि? 30 वर्षको लागि। यो कम पनि हुनसक्यो। ब्याङ्कले 3.5% दिन्छ तपाईँलाई। कम्पाउन्डिङ हुँदैन, ब्याङ्कको कम्पाउन्डिङ नै हुँदैन यो होइन। यो कम्पाउन्ड नहुने भएको कारणले गर्दा यसलाई चाहिँ यहाँ छँदै छैन। कन्टिन्युसली भन्यो यसलाई एनुअलले नै हालिदिउँ। कम्पाउन्डिङ भएन भने त अझै कम हुन्छ। ल हरेक महिना राख्नुहुन्छ तपाईँले। ल ठिकै छ। यहाँ जाउँ भनेको तपाईँको पैसा यहाँ चाहिँ तपाईँले 5,000 हरेक महिना हाल्दै जानुहुन्छ। ओके भनेको तपाईँको पैसा 13,64,000 चाहिँ इन्ट्रेस्ट आउने भयो। टोटल 31,69,000 हुने भयो। ब्याङ्कमा पैसा राख्नु भयो भने 1 करोड थियो, तपाईँले सही तरिकाले सही ठाउँमा लगानी गरेको भएर। अब हामी के बुझ्यौँ भन्दा पैसा ब्याङ्कमा मात्रै राखेर पनि फाइदा त हुँदो रहेछ। ब्याङ्कमा मात्रै राखेर नै केही हुँदो रहेछ। तपाईँको हुन त हुँदो रहेछ, बाकसमा राख्नु हुँदा ब्याङ्कमा राख्न फाइदा भयो। तर ब्याङ्कमा भन्दा अब लगानी गर्दा फाइदा हुन्छ। ब्याङ्कमा साधारण बचत गर्न सकियो, देखिहाल्यो कति रिटर्न आउने रहेछ। ब्याङ्कमै फिक्स्ड डिपोजिट गर्न सकिन्छ। अब यही ठाउँमा तपाईँ हामीले फिक्स्ड डिपोजिट गऱ्यौँ भने 5,000 भयो। तर फिक्स्ड डिपोजिट गर्नको लागि चाहिँ हामीले नर्मल्ली हामीसँग एकैचोटि पैसा हुनुपर्ने जरुरत हुन्छ। वर्षेनी अथवा मन्थली हामीले गर्न सक्दैनौँ, एकैचोटि पैसा चाहियो। तर फिक्स्ड डिपोजिट योभन्दा अलिकति राम्रो उपाय हुनसक्छ हामीसित। फिक्स्ड डिपोजिट चाहिँ अलिकति मैले सबै ट्रेनिङ भिडियोहरूमा तपाईँलाई सिकाएको छु, त्यहाँबाट हेर्न सक्नुहुन्छ डेफिनेटली पनि। यहाँ चाहिँ अलिक छोटो ट्रेनिङ बनाएको मैले। अर्को चाहिँ हो लाइफ इन्सुरेन्स, जुन गर्न सक्नुहुन्छ तपाईँले लाइफ इन्सुरेन्स। अब लाइफ इन्सुरेन्समा के हुन्छ भन्दा हामी स्पेसली अझ विदेशमा बस्ने मान्छेलाई त यो सबभन्दा बेटर किन भन्दा जस्तै तपाईँ ब्याङ्कमा राख्नुभयो या फिक्स्ड डिपोजिटमा राख्नु भएन, हरेक वर्ष निकाल्नु पऱ्यो, राख्नु पऱ्यो, फेरि निकाल्नु पऱ्यो, राख्नु पऱ्यो। हामी विदेशमा हुन्छौँ, हामीहरूलाई जिम्मा दिन पनि नसकौँला। यो लाइफ इन्सुरेन्स भनेको चाहिँ तपाईँको एकचोटि गर्छौँ हामी, एकचोटि चाहिँ पुरै डकुमेन्टेसनहरू पुरा गरेर गर्छौँ, हरेक वर्ष पैसा पठाइदिन्छौँ, द्याट्स इट, सक्यो। अब केही गर्नु पर्दैन हामीले। सबै केले गर्छ? लाइफ इन्सुरेन्सले आफै गर्छ। लगभग 15 वर्षमा डबल हुन्छ एक हिसाबले भन्दाखेरि। मानौँ यसको बारेमा मैले केही भिडियोहरू पनि बनाइसकेको छु, त्यो भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ लाइफ इन्सुरेन्सले कसरी काम गर्छ भन्ने विषयमा। जस्तै हामीले अहिले गऱ्यौँ 15 लाखको इन्सुरेन्स, हरेक वर्ष 1-1 लाख तिरेर इन्टु 2 भनेको तपाईँको 15 वर्षमा त्यो 30 लाख हुन्छ। अब यो 30 लाखलाई तपाईँ फिक्स्ड डिपोजिटमा राख्न सक्नुहुन्छ त्यसपछि हरेक वर्षको गरेर, किनभने एकैचोटि पैसा भयो तपाईँसित। ल मानौँ 30 लाखलाई राख्नु भयो फिक्समा, 30 लाख। तर यो चाहिँ तपाईँले फेरि निकाल्दै राख्दै गर्नु पऱ्यो। यहाँनिर चाहिँ यसको हरेक वर्ष इन्ट्रेस्ट आउँछ 30 लाखको। ल 30 लाखको 10/100 भनेको 3 लाख रुपियाँ त हरेक वर्ष इन्ट्रेस्ट आयो। 3 लाखको इन्सुरेन्स गर्न सक्नुहुन्छ, 45 लाखको 90 लाख आउँछ अर्को 15 वर्षमा। भनेको यो 30 लाख र 90 लाख 1 करोड 20 लाख भयो। तपाईँ यहीँनिर हेर्दाखेरि पनि यहाँ नै 6,000 हालियो वर्षको, 1 करोड 30 लाख रुपियाँ यहाँ हामीले कमाइयो। भनेको के भयो त भन्दा
यो प्याटर्नले हामी गइयो मैले सुरुमा तपाईँलाई भने इन्भेस्ट गर्दाखेरि नगर्दाखेरि यानि 10% रिटर्न पाएर पनि हामीले 1 करोड 4 लाख पाइएको थियौँ। यहाँ चाहिँ 1 करोड 20 लाख पाइने भयो त्यो बेलाको कन्डिसनमा। हाम्रो लगानी लगभग कति हुन्छ? हाम्रो लगानी भनेको 15 लाख हुन्छ, जम्मा 15 लाखको 30 वर्ष। त्यो बाँकी चाहिँ केही गर्नु परेन, म्यानेज मात्रै गर्नु पऱ्यो। यो चिजहरू चाहिँ सिक्ने चिज हुन्, गर्दै जाँदा बिस्तारै गर्दै गएपछि बुझिन्छ। तर सुरुवात गर्नु पऱ्यो। लाइफ इन्सुरेन्स भनेको, लाइफ इन्सुरेन्समा अरू फाइदाहरू पनि हुन्छन्, जस्तै तपाईँ हाम्रो एउटा रिस्क कभर हुन्छ। मानव 1 लाख 15 लाखको इन्सुरेन्स गऱ्यो, आज गर्दाको केही समयभित्र 1 वर्षभित्रै डेथ भयो, 1 वर्षको एक किस्ता मात्रै तिरेको थियो 1 लाख भनेदेखि बाँकी उसको फ्यामिलीले पाउने भयो 30 लाख। त्यो टाइपको चाहिँ हुने भयो। त्यसलाई अलिकति बिसाइडमा राख्ने हो भने पनि इन्सुरेन्सले चाहिँ हामीलाई के गर्छ, एउटा सेक्युरिटी दिन्छ। अर्को चाहिँ आफ्नो दिमागलाई शान्ति पनि दिने भयो। बुढेसकाललाई हाम्रो पेन्सन आउने ठाउँ पनि त्यहीँबाट बन्छ। अर्को भनेको नेपालमा आइपिओमा लगानी गर्नु। तपाईँ हामी केही समय पहिला हेऱ्यौँ भने, केही समय पहिला मात्रै, धेरै पनि भएको छैन, एउटा जीवन विकास लघु वित्त होला सायद, त्यसको 1000 रुपियाँ लगानी भयो, त्यसको 2 महिनामा 55,000 पुग्यो भनेको। तपाईँ आइपिओ भनेको इनिसियल पब्लिक अफरिङ भन्छ। यो चाहिँ हाम्रो बेसिक्स अफ सेयर मार्केट इन्भेस्टमेन्ट भन्ने एउटा ट्रेनिङ छ, त्यसमा चाहिँ हामीले डिटेलमा भनेका छौँ। जस्तै कुनै पनि कम्पनीले चाहिँ कम्पनीलाई पैसा चाहियो भने तपाईँ त्यो कम्पनीको सेयर होल्डर बन्न सक्नुहुन्छ। त्यो सेयर होल्डर बन्नको लागि हामीले सुरुवातमा के लगानी गर्छौँ? 1000 रुपियाँ, त्योभन्दा धेरै त पर्नु पर्दैन एक्चुअली। त्यो सेयर बढ्दै जाँदाखेरि आफ्नो पैसाको भ्यालु पनि बढ्दै जान्छ। त्यो बढ्दै जाँदाखेरि चाहिँ हाम्रो पैसाले राम्रो काम गर्ने भयो। नेपालमा आइपिओमा लगानी गर्ने एउटा काम भयो। यसको लागि ब्याङ्क अकाउन्ट चाहियो तपाईँको, त्यसपछि डिम्याट अकाउन्ट चाहियो, त्यसपछि ब्याङ्कबाट सियासबा भन्ने हुन्छ। यो सबै चिजहरू गरेर नेपालमा आइपिओहरू भर्न सकिने भयो। नम्बर 2 भनेको नेपालमा कहिलेकाहीँ सस्ता सेयरहरू पाउँदाखेरि किन्ने राख्ने एउटा एसआइपी भन्ने प्लान हुन्छ। जस्तै तपाईँ हामीले हरेक महिना पैसा लगानी गर्छौँ, त्यो चाहिँ सेयर किनेर राख्न पनि सक्छौँ। त्यसको लागि हामीलाई दोस्रो बजारमा ब्रोकर अकाउन्ट चाहिन्छ। त्यसपछि यी सबै चिजहरू चाहिँ गरेर यो पनि काम गर्न सकिन्छ, अथवा हामीले यहाँ पनि पैसा राखेर यहाँ पनि लगानी गर्न सक्ने भयो। अर्को भनेको प्रमोटर सेयरमा लगानी गर्ने। यो प्रमोटर सेयरमा लगानी गर्ने काम चाहिँ तपाईँले गर्न सक्नुहुन्छ डेफिनेटली पनि। यो प्रमोटर सेयरमा लगानी गर्नको लागि कहाँ नयाँ प्रोजेक्टहरू हुँदैछन् त्यहाँनिर कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। यो पनि गर्न सकियो। प्रमोटर सेयर भनेको चाहिँ जसले कम्पनी सुरुवात गर्छ, पब्लिक अफरिङ हुनुभन्दा पहिला, आइपिओ निस्किनुभन्दा पहिला जो बोसहरू हुन्छ, त्यो चाहिँ प्रमोटर सेयरहरू होल्डरहरू भए। अब यो सबै गर्नको लागि चाहिँ हामीले पनि तपाईँलाई सपोर्ट गर्छौँ। अहिले चाहिँ यो भिडियो बनाइराख्दाखेरि 10-15 दिनको लागि हामी युएमा छौँ, तर यो भिडियो सकिसकेपछि हामी नेपालबाट पनि तपाईँलाई नर्मली धेरै सर्भिसहरू प्रोभाइड गर्न सक्छौँ। सबभन्दा अप्ठ्यारो भनेको ब्याङ्कमा अकाउन्ट खोल्न र त्यसलाई चाहिँ 2 वे ट्रान्जेक्सन बनाउन अप्ठ्यारो हुन्छ। तर हामी युए भएको बेलामा चाहिँ तपाईँलाई 2 वे ट्रान्जेक्सनै गर्न मिल्ने टाइपको ब्याङ्क अकाउन्टको लागि सपोर्ट गर्न सक्छौँ डकुमेन्टेसनको लागि। अब ब्याङ्क अकाउन्ट खोलिसकेपछि त साधारण बचत पनि गर्न सकियो, ब्याङ्कमा फिक्स्ड डिपोजिट गर्न सकियो। लाइफ इन्सुरेन्सको लागि पनि हामी सपोर्ट गर्छौँ डेफिनेटली पनि। तपाईँलाई डकुमेन्ट अनलाइन पनि हामी पुरै सपोर्ट हुन्छ भने युएमा हुँदा तपाईँले फर्म पनि भर्न सक्नुहुने भयो। साथै नेपालमा अब आइपिओ भर्नको लागि डिम्याट अकाउन्ट खोल्नेदेखि लिएर दोस्रो बजारमा कारोबार गर्नको लागि ब्रोकर अकाउन्ट र अझै अहिले त हामीले प्रमोटर सेयरमा लगानी गर्नको लागि पनि तपाईँलाई सपोर्ट गर्न एउटा हाइड्रो पावरसँग टाइअप गरिरहेका छौँ। तपाईँ यदि चाहनु भएको खण्डमा 5 लाखदेखि सुरु हुन्छ, तर यो चाहिँ अलिकति फेरि अलि भास्ट हुन्छ। जस्तै तपाईँले आज 5 लाख लगानी गर्नुभयो भने 1 वर्ष 2 वर्षमा लगानी रिटर्न पाउने भन्ने हुँदैन। 5 वर्षमा लगभग डबल रिटर्न आउँछ। 7 वर्षसम्ममा 6 लाख रुपियाँ हामीले लगानी गर्दा 20 लाख रुपियाँको हामी मालिक हुन्छौँ। त्यसपछि आजीवनभरि त्यो 20 लाखको बोनस खाएर बस्न सकिन्छ। त्यो चाहिँ प्रमोटर सेयरको एउटा ब्युटी पनि हो। तर सुरुको वर्षमा चाहिँ त्यसले झ्यापझुप रिटर्न आउँदैन, पैसा खर्च भयो जस्तो देखिन्छ। यो भएको कारणले गर्दाखेरि यो विषयमा तपाईँ यदि प्रमोटर सेयरमा पनि लगानी गर्न चाहनुहुन्छ भने, तपाईँ नेपालमा आइपिओ भर्न चाहनुहुन्छ भने, दोस्रो बजारमा चाहिँ ब्रोकर अकाउन्ट चाहिन्छ। ब्रोकर अकाउन्ट खोल्नको लागि यो त डकुमेन्टेसन सपोर्ट भयो, यसको लागि ट्रेनिङ पनि कसरी गर्ने आफै गर्न सक्नुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ बसी मोबाइलबाट आइपिओ भर्न सक्नुहुन्छ, अनलाइन ट्रेडिङ गर्न सक्नुहुन्छ हैन। यहाँ फिक्स्ड डिपोजिट पनि अनलाइनकै थ्रुबाट गर्न सक्नुहुन्छ, अनलाइन कारोबार गर्न सक्नुहुन्छ। ब्याङ्कमा पनि हरेक चिजहरू सबै चिजको हामीले ट्रेनिङ रेडी गरिसकेका छौँ। त्यो सबै ट्रेनिङहरू पनि तपाईँले पाउनुहुन्छ। यो सबै गर्नुको पछाडि एउटा मात्रै रिजन के हो, म जब आफू प्रदेशमा थिएँ नेपालमा यो सबै गर्छु मैले, मलाई सपोर्ट गर्नु पर्यो भन्दाखेरि कोही पनि थिएन। त्यो भएर हामीले त्यो सबै मेकानिजम रेडी गरेका हौँ। यदि तपाईँ पनि त्यो गर्न चाहनुभयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हामीले नम्बर राखिदिनेछौँ तपाईँलाई, डिस्क्रिप्सनमा नम्बर हुनेछ, तपाईँले कन्ट्याक्ट गर्नु होला। किनभने यो भिडियो अन्त आएपछि पनि हामीले पोस्ट गर्न सक्ने भएको कारणले गर्दाखेरि दुबईको मात्रै नम्बर राखेनौँ। तपाईँ WhatsApp गर्दाखेरि दुबईको कलिङ नम्बर चाहिँ हामीले तपाईँलाई दिनेछौँ। WhatsApp गरेपछि अथवा कलिङ नम्बर पनि हामीले डाइरेक्ट तपाईँलाई राख्थ्यौँला नम्बरमा, उसमा डिस्क्रिप्सनमा। तर तपाईँ नर्मल्ली हामीलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने 98 032 21 907 हाम्रो WhatsApp नम्बर छ, जुन हाम्रो रेगुलर नम्बर हो। 98 032 21 907। म फेरि एकचोटि यहाँनिर क्यालकुलेटरमा लेखेर देखाउँछु म। 98 032 21 907 यो नम्बर हो हाम्रो। 98 032 21 907। यसमा WhatsApp गर्न सक्नुहुन्छ, भाइबर गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ। हाम्रो सधैँभरि सेवाहरू उपलब्ध हुन्छ अनलाइनको थ्रुबाट। तर जहाँ जहाँ हामी हुन्छौँ कुनै देशमा भएको बेलामा चाहिँ त्यहाँनिर, किनभने ब्याङ्क अकाउन्टको लागि हामीलाई सजिलो हुन्छ, अरू त सबै अनलाइनबाटै हो। ब्याङ्कले चाहिँ तपाईँको ओरिजिनल मान्छेको औँठा छापहरू चाहिन्छ, ओरिजिनलै मान्छेलाई भेट्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा इन्सुरेन्स पनि सजिलो हुन्छ। इन्सुरेन्स चाहिँ हामीले नत्र डाइरेक्ट नेपालबाट गर्दाखेरि चाहिँ भिडियो कलहरू गर्नुपर्ने हुन्छ। अब डाइरेक्ट भेटेपछि त भिडियो कल गरेर राख्नु परेन, त्यो अलिकति सजिलो पनि हुन्छ। तपाईँलाई क्वेसनहरू छन् भने सोध्न सक्नुहुन्छ। मान्छेलाई भेटेपछि तपाईँलाई अझै धेरै विश्वास लाग्ला, त्यो पनि तपाईँलाई पनि सजिलो हुने भयो। अब हामी युएमा बस्नुन्जेल केही दिन हामी जस्तै शारजामा हुन्छौँ, अजमानमा हुन्छौँ, केही दिन अबुधाबीमा हुन्छौँ, केही दिन चाहिँ हाम्रो दुबई र शारजामा यो डिसेम्बर 27 देखि 3 सम्म जहाँ साथीहरू हुनुहुन्छ अथवा जहाँ हाम्रो प्लान हुन्छ, तपाईँले जुन हाम्रो WhatsApp छ त्यसमा सोध्न सक्नुहुन्छ हामी कहाँ हुन्छौँ भनेर पनि। त्यसपछि हाम्रो डकुमेन्टेसन सपोर्टमा ब्याङ्क अकाउन्ट खोल्ने, डिम्याट अकाउन्ट खोल्ने, TMS अकाउन्ट खोल्ने र लाइफ इन्सुरेन्सको हाम्रो सपोर्ट हुन्छ भने ट्रेनिङको चाहिँ पर्सनल फाइनेन्सियल म्यानेजमेन्ट, बेसिक्स अफ सेयर मार्केट इन्भेस्टमेन्ट इन नेपालको सेकेन्डरी मार्केटमा चाहिँ अनलाइन ट्रेडिङ गर्नलाई TMS अकाउन्ट खोल्ने जुन ट्रेनिङ कोर्स छ अथवा चलाउने जुन कोर्स छ त्यो पनि हामीले उपलब्ध गराउँछौँ। हाम्रो WhatsApp नम्बर 98 032 21 907 हो। अब यति नै गरौँ। तपाईँलाई सेवा गर्ने मौका दिनुभएकोमा धन्यवाद भन्ने छौँ। यदि तपाईँले सेवा लिनुभयो भने, होइन भने तपाईँ सबै आफै प्रोसेस गरेर पनि गर्न सक्नुहुन्छ। तर मेरो भनाइ के हो भने तपाईँ गर्नुहोस् नगर्नुहोस् तपाईँको कुरा हो, तर भोलिका दिनमा पछुताउनु नपरोस्। आज स्टेप चालियो भने भोलि ओहो मैले 1 वर्ष ढिला भयो, 2 वर्ष ढिला भयो, भोलि एक न एक दिन त आइडिया हुन्छ नि त। ओहो अथवा म त बुढो भइसकेँ, उति बेला सुनेको त थिएँ भन्थे मान्छेहरूले, के रहेछ वास्तै गरिनँ भन्ने नहोस् भन्ने कुराले मैले यो चिजहरू यहाँसँग सेयर गर्दैछु। हस् त, थ्याङ्क यू सो मच। आफ्नो ख्याल राख्नु होला।